नमस्ते, मेरो नाम सिमरदन नेपाली। हाल चाहिँ म सफ्टवेयर इन्जिनियरिङ लासेमा अध्ययनरत छु। र अब आइटीको कुरा गर्दाखेरि, सुरुमा आइटी जोइन गर्दा अब कस्तो कस्तो समस्याहरू, अब मान्छेले कस्तो एक्सपेक्ट गर्छ र अब कलेज गइसकेपछि रियालिटीमा कस्तो हुन्छ भन्दाखेरि, अब कलेजको करिकुलम हेरेर सबभन्दा सुरुमा त मान्छेले छिर्दाखेरि म अब 4 वर्ष पढिसकेपछि खत्रै केही न केही प्रोग्रामर, नेटवर्क इन्जिनियर, अब आफ्नो जे प्यासन छ होइन, जे फिल्ड रोजेको छ, अब फ्याकल्टीहरू जे छ होइन, निक्लिँदाखेरि मैले कस्तो भन्ने निस्किन्छु भनेर सोचेको हुन्छ। तर भित्र छिरेर निस्किँदाखेरि तर रियालिटीमा त त्यस्तो छैन है। अब दोष कसलाई दिने त, अब गल्ती त आफ्नो पनि होला, त्रुटिहरू आफ्नोमा पनि होला, तर दोष कसलाई, अब टिचरहरूलाई पनि दिनु मिल्दैन कति प्राय दोषहरू। अब करिकुलम नै त्यस्तै छ, पढाइ नै त्यस्तै हुन्छ, कोर्सै त्यस्तो छ, पढाइ पनि त्यस्तो हुन्छ है। तर अब हामीले कसरी अगाडि बढ्न सकिन्छ त आइटीमा भन्दाखेरि, सुरुमा चाहिँ अब आफ्नो जे प्यासन अब लिएको छ होइन, आफ्नो जे सोच छ त्यसलाई अगाडि बढाउनलाई आफूले त्यो फिल्डको बारेमा टोटल रिसर्च गर्नु पऱ्यो है। अब पछि गएर स्किल बेसमा कसरी जाने, अब स्किल चाहिँ मैले कलेज पढेर 4 वर्षमा निस्किँदा एकदम खत्रै स्किल भएर निस्किन्छु भनेर चाहिँ नसोचे हुन्छ, किनभने अब थ्योरी म्याक्सिमम् थ्योरी पढाइ हुन्छ है, कोर्सै त्यही अनुसार बनेको छ। त्यही भएर स्किलको लागि अब आफूले आफ्नै इफोर्ट चाहियो स्किलको लागि चाहिँ। अब आइटीमा जोइन गर्नु भने अब मेन रियल टाइममा काम गर्न जाँदाखेरि स्किल कसैसँग पनि हुँदैन, यदि कलेज मात्रै पढेर ऊ गरेको छ भने अब उसलाई थ्योरी आउला तर स्किल हुँदैन, प्र्याक्टिकल हुँदैन। त्यही भएर प्र्याक्टिकलको लागि आफैले अब मिहिनेत गर्नु पऱ्यो। अब हामी चाहिँ अहिले नेटवर्किङको सिसिएनए सिरिजमा छौँ, अब लगभग 40 डेज जति क्लास भयो है। अब यो क्लास हुँदाखेरि अब मलाई सुरुमा आउँदाखेरि मैले जीवन सरको भिडियोहरू लगभग हेरेको थिएँ र धेरै एक्सपेक्ट गरेको थिएँ। मेन त अब म पढ्न आएको सिसिएनए हो, तर है यहाँ फर्स्ट डेमा आउँदैमा मैले एउटा पोजिटिभनेस पाएँ है। अब पढ्नु मात्रै ठुलो कुरो होइन, स्किलहरू अब कसरी डेभलप गर्ने, लाइफलाई कसरी एज अ होल कसरी चलाउने, पोजिटिभ त्यो भाइब अब कसरी लिएर जाने, त बिस्तारै लाइफलाई नातिकन अब टाइम त कति लस भइसकेको हुन्छ सबैको, त रिकभर कसरी गराउने। अब गाइडेन्स त सबैले दिन्छ, अब काम गरिन्छ फेल भइन्छ, तैँले यस्तो गर्नुपर्ने थियो भने सबैले भन्छ, तर कसरी गर्नुपर्थ्यो कसैले पनि भन्दैन। तर सरसँग जब मैले भेटेँ, अब सरले चाहिँ प्रोपर गाइडेन्स दिनुभयो, गाइडेन्स मात्रै नै होइन कि प्रोपर गाइडेन्स, यसरी अगाडि बढ्दा चाहिँ अब राम्रो हुन्छ, अब यसरी यसरी अब छुटेको कुराहरूलाई कसरी कभर गर्ने, स्किल कसरी डेभलप गर्ने, अब अरू अन्य चिजहरूमा पनि सरले फोकस गरेर जसरी गाइड गर्नुभयो, म चाहिँ एकदमै सन्तुष्ट छु यो क्लासहरूबाट। र हरेक आइटी पढ्ने भाइ बहिनीले एउटा प्रोपर काउन्सिलिङ दिने मान्छे चाहिँ खोज्नु नै पर्छ है। अब काउन्सिलिङ नभइकन चाहिँ अब अगाडि बढ्न सकिँदैन जस्तै छ, किनभने अब कलेजलाई हामीले भर गरेर छिरिन्छ, तर कलेजमा त्यस्तो सोचे जस्तो केही पनि हुँदै हुँदैन है। अब लगभग त्यही नै हो कुरा चाहिँ। ल, थ्याङ्क यू।